नमस्ते। 4 दिनपछि दिल्लीमा G20 समूहको एउटा आर्थिक समूहको बैठक शिखर सम्मेलन हुँदैछ र अप्रत्याशित कसैले अनुमान नगरेको इन्डियाले त गर्दै नगरेको एउटा चाहिँ झट्का लागेको छ। त्यो के हो भन्छ भने सो बैठकमा रुसी राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ नजाने निर्णय गरे। यसले ठुलो चाहिँ खलबली पैदा गरेको छ दुनियाँमा। यसको महत्त्व के हो भन्छ भने जस्तो पुटिन चाहिँ दिल्ली जान किन इन्कार गरे, किन अर्कालाई पठाए, किन भन्छ भने जस्तो दक्षिण अफ्रिकाको केस छुट्टै थियो। दक्षिण अफ्रिका आईसीसी जसले चाहिँ पुटिनको नाममा वारेन्ट जारी गरेको छ त्यसको चाहिँ सदस्य हो अथवा त्यो सम्झौतालाई अनुमोदन गरेको देश हो र या त दक्षिण अफ्रिका आईसीसीबाट निस्कनु पर्यो पुटिन जानुको निम्ति, या भनेपछि पुटिन त्यहाँ नजानु पर्यो, अर्को बाटो केही पनि थिएन। र दक्षिण अफ्रिकाले के भनेको थियो भन्छ भने पुटिन उपस्थित हुने कुरालाई अवरोध पर्ने गरी जो चाहिँ बैठक अफ्रिकामा चाहिँ अब भइरहेको छ, बरु यसलाई हामी सार्न तयार छौँ तर पुटिन आउनुपर्छ, अर्को देशमा सार्न हामी तयार छौँ, पुटिन आउनुपर्छ भनेको थियो। तर पुटिनले रोके हैन, किन आईसीसी को कारणले दक्षिण अफ्रिकाबाट बैठक सार्नु हुँदैन, त्यसको धेरै ठुलो महत्त्व छ। किन ब्रिक्सको विस्तार हुँदैछ, धेरै महत्त्वपूर्ण मुद्दाहरूमा छलफल हुँदैछन्, त्यो त ऐतिहासिक घटना हुन्छ। पुटिन रोके तर इन्डिया आईसीसी को सदस्य होइन। माने आईसीसी जो सम्झौता छ त्यसलाई अमेरिका, रुस, चीन, इन्डिया जस्ता विश्वका धेरै देशहरूले अनुमोदन गरेका छैनन्, मानेका छैनन्। त्यसकारणले इन्डियामा आईसीसी को निर्णय सक्रिय हुने स्थिति पनि थिएन, पुटिनलाई कसैले रोक्ने सम्भावना पनि थिएन, तर आएनन्। र अर्को चीनको प्रश्न के हो भन्छ भने अब G20 मात्र हैन, यस्ता आर्थिक फोरमहरूमा चीनको अनुपस्थिति बिना कुनै पनि योजना बनाउन सम्भवै हुँदैन। किन भन्छ भने पहिलो कुरा त पैसावाल देश पनि चीनै भयो, अहिले विश्वमा पैसावाल देश पनि चीनै भयो। र दोस्रो उत्पादनको हिसाबले संसारको ठुलो म्यानुफ्याक्चर एउटा कारखाना हैन, औद्योगिक कारखाना भएको हुनाले र अब जस्तो व्यापारका कुराहरूबारे छलफल गर्दा चीनको अनुपस्थितिमा त्यो छलफलको कुनै अर्थै नरहने भयो। यस कारणले मैले G20 को जो बैठक दिल्लीमा हुँदैछ अब त्यो असफल बैठक हुन्छ र यही कारणले होला सायद अब चीनको अनुपस्थितिमा, रुसको विषयमा त अमेरिका बोलेको छैन, अमेरिकी राष्ट्रपतिले सी को अनुपस्थितिलाई बडो दुःखद अथवा यो चाहिँ एकदम निराशाजनक हुनेछ यस्तो निर्णय भनेर धेरै पहिले भनिसकेका छन्। किन अब चाहिँ पर्यावरणदेखि लिएर आर्थिक चाहिँ विकास, पूर्वाधारका विकाससम्मका मुद्दामा चीनको अनुपस्थितिमा अब खासै छलफल केही पनि हुँदैन। किन भन्छ भने पैसा अरूसँग छैन हैन। किन चाहिँ एसिया र ल्याटिन अमेरिका, अब अरू बाँकी जो एसिया र अफ्रिकाका देशहरू, अफ्रिका त सायद छैन, अरू देशहरू छन्, कमजोर सानै देशहरू हुन्। अब युरोप र अमेरिका हो, उनीहरूसँग पैसा छैन, अमेरिका ऋणले चल्या छ, युरोपमा आर्थिक मन्दी सम्हालिने नसकिने ढङ्गले हैन अगाडि बढेको बढी छ। र युरोप र अमेरिका त कहाँ छ भन्छ भने यिनीसँग पैसा हुन्थ्यो, जस्तो G20 लाई चाहिँ केही राहत यिनीहरूले दिन सक्ने अवस्था हुने मैले किन देख्दैन भने यिनले चीनको बेल्ट एन्ड रोड परियोजनालाई रोक्नुको निम्ति, संसारका सबै देशलाई आफूतिर आकर्षित गर्नुको निम्ति पोहोर नै यिनले B3W हैन, बिल्ड के अरे ब्याक बेटर ओल्ड भन्ने के बनाएको छन्, बिल्ड 3W, अब त्यो एउटा बनाउने घोषणा, संस्थाको घोषणा गरे हैन, अर्बौं चाहिँ पैसा जम्मा गर्ने र पूर्वाधारको विकासमा अफ्रिका, ल्याटिन अमेरिका, एसिया सबैतिर पैसा हाल्ने कुरा गरे। तर तिनको त्यो कागजी निर्णयभन्दा अगाडि बढेर, किनभने पैसा छैन हैन। अब पैसा चाहिँ हुँदै नभएकाले हैन, नाङ्गो हुँदै गएकाले तपाईको अब त्यहाँ G20 को बैठकमा कुनै परियोजना पनि बन्दैन हैन, कुनै त्यस्तो ठोस निर्णय पनि हुँदैन, अलिअलि निर्णय होलान्। एउटा कारण के जस्तो रुस र मेरो आफ्नो बुझाइमा यो इन्डियाको निम्ति चाहिँ एउटा बडो चाहिँ गम्भीर खालको तपाईको चेतावनी हो, मैले त्यति बुझ्छु। म यसका कारणहरू पछाडि राखुला, यससँग अरू कारण पनि जोडिया छन्, तर तिनी तपसिलका हुन्। तिनै कारणले मात्रै दुईवटा मुख्य व्यक्तिहरूको अनुपस्थिति भएको होइन। जस्तो त्यसमध्ये एउटा कारण के हो भन्छ भने
जस्तो चीनसँग विशेष गरेर पश्चिमाहरूको यो पर्यावरण सम्बन्धी चाहिँ मुद्दामा अथवा चाहिँ त्यही G20 भित्र चाहिँ आपस लगानी अनुपात भनौँ न, कसले कति प्रतिशत के लगानी गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा धेरै असहमतिहरू छन् हैन। यसलाई पनि अनुपस्थितिको एउटा कारण देखाछन्, तर मलाई त्यस्तो लाग्दैन। त्यसले प्रोत्साहन गर्यो होला, तर त्यो कारण होइन, किन विवाद पहिले पनि थिए, अहिले पनि छन् र भोलि पनि हुन्छन्। त अब कुनै मुद्दाहरूमा जस्तो पर्यावरणका मुद्दामा, सुरक्षाका मुद्दामा अथवा लगानीका मुद्दामा अथवा चाहिँ हिस्सेदारीको अनुपातका मुद्दामा विवादका कारणले सी जिनपिङको अनुपस्थिति हुने कुरा होइन, पुटिनको पनि होइन। अब दोस्रो कारण एउटा देखाइएको छ, त्यो अलिकति भरपर्दो छ, तर त्यो पुटिनको हकमा मात्रै हो। किन भन्छ भने पश्चिमाहरूको अहिले रणनीति के छ भन्छ भने जति पनि अन्तर्राष्ट्रिय मञ्चहरू बनेका छन् नि, सबै मञ्चहरूलाई युक्रेन मुद्दाले गिजोल्ने, राजनीतिक मुद्दामा गिजोल्ने, रुस विरोधी माहौल बनाउने हैन, आर्थिक साध्य भाँड बजाए कि उनको त्यो सोचै छैन, उनीसँग पैसा पनि छैन, उनी लगानी पनि गर्न सक्दैनन्। त्यसकारणले गर्दाखेरि सबै संस्थाहरूलाई हैन राजनीतिक रूपमा गिजोल्ने, रुसलाई आइसोलेसनमा लैजाने रणनीति उनले अपनाइरहेछन् र G20 मा पनि त्यो प्रस्ताव तयार छ, त्यही हुनेवाला छ हैन। अब यसलाई दुरुत्साहित गर्न खोजेका छन् चीन र रुसले दुवैले हैन। अब जब आर्थिक चाहिँ तपाईको विकासको निम्ति बनेका मञ्च त्यो विषयमा छलफल हुन्न र कसैका विरुद्धमा एउटा माहौल बनाउने मञ्चको रूपमा मात्रै प्रोपोगन्डा गर्ने माहौल त के बन्ने मञ्चका रूपमै प्रयोग गर्ने हो भने हामी किन जाने, गर तिमीले गर, तिम्रो सामर्थ्यले भ्याउने गर हैन। एउटा झट्का पनि हो त्यो हैन, पुटिनको अनुपस्थिति र सीको अनुपस्थिति एउटा झट्का पनि हो हैन। उनले जो राजनीतिक थलो बनाउन खोज्दैछन् त्योभन्दा महत्त्वपूर्ण अर्को तेस्रो कारण छ, त्यो कारण हो इन्डियालाई एउटा सन्देश हो रुसको तर्फबाट पनि मैले देखेको, चीनको तर्फबाट पनि आफ्नो भूमिका के हो अब क्लियर गर। अब यस्तो चाहिँ दोहोरो चाल खेलेर चोचो मोचो मिलाएर दोहोरो चाल खेलेर अगाडि जान सक्ने बुरा नीति विश्वको छैन। आफ्नो पोजिसन क्लियर गरेर अमेरिकन किताबमा जाने हो भने जाऊ हैन। अब अमेरिकाले जे वितण्डा मचाउनु खोजिरहेछ नि त्यसको विरोधमा, कमसेकम त्यसको विरोधमा राम्रो ढङ्गले भूमिका खेल्नु हो भने खेल हैन। अब यसका केही कारण म भन्छु। इन्डिया घाँडो हुँदै गएको छ दुवै देशको निम्ति। इन्डियाको खेल कस्तो छ भन्छ भने इन्डियनहरूको त एउटा त्यो कल्चर पनि छैन, त्यो स्तर पनि छैन, त्यो प्रवृत्ति पनि छैन। प्रवृत्तिको हिसाबले सारी दरिद्र, क्षुद्र र दुष्ट छन् हैन। उनले तत्काल अगाडिको देशको देखि त कसैको पनि चिज टिपेर खाइहाल्ने, तत्कालको मात्रै, उनले भोलि पनि हेर्दैनन्, पर्सि त छोडिदिनुहोस्, अझ लामो तप्परी तत्काल देखेको चिज खाइहाल्ने, टिपिहाल्ने। अब उनको यो चरित्रको कारणले सबै छिमेकी लाइनले चाहिँ शत्रु बनाएका छन्। साना छिमेकी जस्तो श्रीलङ्का, अहिले पनि एउटा घटना घटेको छ, चीनको एउटा चाहिँ पानी जहाज हम्मन टोटा जो उसले लिजमा लिएको छ त्यहाँ चाहिँ चीनको जहाज आउँदियो भनेर इन्डियाको राजनाथ सिंहको भ्रमणै रद्द गर्यो इन्डियाले। यस्तो चाहिँ तल्लो स्तरको चाहिँ प्रवृत्ति भएको देश हो यो, मान्छेहरू हुने यिनीहरू हैन। अर्काले कसैसँग सम्बन्धै राख्न हुने भनेपछि यिनले के भोलि हेर्छन् के पर्सि हेर्छन्। एउटा यिनको यो प्रवृत्तिको समस्या। दोस्रो इन्डियनको समस्या कस्तो हुन्छ भने यिनले सधैँभरि दोहोरो रोल खेले। जस्तो अहिले भन्नलाई यिनले हावादारी, इन्डियन मिडिया हेरेर त केही पनि बुझिन्न हैन, बौला मिडिया हुन्थे नि। उनले जे भन्छन् यथार्थ त्यसको 99% अर्कै हुन्छ, 99.9% परिस्थिति वास्तविकता अर्कै हुन्छ हैन। अहिले त उसले के भन्छ मोदी मोदी मोदी, संसारै मोदीमय भएको, मोदीले कन्ट्रोल गरिरहेछ। अमेरिका पनि कन्ट्रोल गर्यो, चीन पनि गर्यो, ठेगान लगायो, रुस पनि गर्यो हैन। विदेश नीति यस्तो चाहिँ तपाईँको चमत्कारिक चाणक्यको चाहिँ तपाईँको कूटनीति कि इन्डिया त विश्वगुरु भन्यो, उनको पछाडि त्यही छ। भारत त्यसको विपरीत छ। इन्डिया यस्तो दलदलमा फस्दै गयो र सबैको आँखामा यसको तिरस्कारको चाहिँ विषय बन्दै गयो कि त्यो अब ऊ कति दिन ठेक्ने हो भन्न सकिने अवस्था छैन। म केही त्यसका दृश्य मात्रै देखाएर म अलिकति जान्छु। जस्तो अहिले भर्खरै इन्डियनले मलाई त के नमान्छन् भनेको थियो, बेलायतसँग चाहिँ फ्री ट्रेड स्वतन्त्र व्यापारको सम्झौता गर्न खोजेको थियो, क्यानाडासँग प्रस्ताव लगाएको थियो, दुईटै देशले रद्द गरिदिए। हामी स्वतन्त्र फ्री ट्रेडमा सम्झौता गर्दैनौँ भने रद्द गरिदिए, उनको हेराइ हैन। अनि इन्डियनप्रति चाहिँ तपाईँको हेराइ जस्तो विश्वको दक्षिण अफ्रिकामा मोदीको विरुद्धमा नारा लाग्यो हैन। चरित्र कस्तो देखायो मोदीले भन्छ भने सी जिनपिङ चाहिँ तपाईँको 21 तोपको सलामी दियो दक्षिण अफ्रिकाले, उनलाई रिसिभ गर्न पनि राष्ट्रपति गए, मलाई किन नआउने, उनले जहाजबाट ओर्लेन
हैन। यत्रो इन्डियन मिडियामा आयो, विश्व युरोपियन मिडियामा आयो, सारा आयो, अफ्रिकन मिडियामा आयो, ओर्लेनन्। नओर्लेपछि लाजले भुतुक्क भएर हैन अफ्रिकाको राष्ट्रपतिले उपराष्ट्रपति पठाउनु पर्यो त्यो मोदीलाई जहाजबाट निकाल्दा। त्यो दरिद्रता देखिरहेछ दुनियाँले हैन। इन्डियन दिमागले के पनि बुझ्दैन, केसम्म बुझ्दैन भन्छ भने सी जिनपिङको भ्रमण त राजकीय भ्रमण थियो। उनी ब्रिक्सको बैठकमा मात्रै गएका होइनन्। उनी 3-4 दिन अगाडि दक्षिण अफ्रिकी सरकारको निमन्त्रणामा हैन औपचारिक भ्रमणमा निस्केका थिए। उनलाई राष्ट्रपतिले रिसिभ गर्नु स्वाभाविक थियो। उनलाई 21 तोपको सलामी त दिनु नै पर्थ्यो हैन, किन त्यो त नियम हो, परम्परा हो। त मोदीको ब्रिक्सको बैठकमा त्यो उपस्थित होइन। तर इन्डियन दिमागले त्यो पनि बुझेन के चीन विरोधी कुण्ठाले त्यो पनि बुझ्न दिएन। अनि ऊ जहाजैबाट निस्कन्न। यो चरित्र दुनियाँले हेरिरहेछ, गाजिरहेछ। अब खैर म उनको स्तरको बारेमा म धेरै चाहन्न। अहिले चाहिँ जस्तो रुस र चीनको उपस्थितिले कस्तो सङ्केत गर्यो भन्छ भने विश्वको भूराजनीति अब कोही खेल्ने चाहिँ स्तरको छैन हैन। माने हाम्रै पक्षमा उभ्यौ भन्ने होइन, जायज नाजायज जस्तो अमेरिकनहरूले गरिरहेछन् नि, विश्वभरि युद्ध फटकाउने, धम्की दिने, यससँग सम्बन्ध राख, त्यससँग सम्बन्ध नराख हैन। अनुचित र उचित भूमिका सबैले खेल्नुपर्ने बेला आयो हैन। अब चाहिँ यता पनि चाहिँ जी हजुर, उता पनि जी हजुर अब चाहिँ चल्दैन, जो इन्डियनले गरिरहेछ हैन। इन्डियनले रोल कस्तो पहिलेदेखि भन्छ भने चीन विरोधी कुण्ठाको कारणले, चीन विरोधी कुण्ठा हैन, किन इन्डियनहरूलाई त्यही कुण्ठाले नै तपाईको जलाएर सिद्ध्याउन लाग्यो। चीन विरोधी कुण्ठाको कारणले ऊ अमेरिकाको काखमा सुत्नै पर्छ, जहिले पनि सुत्नै पर्छ। किन उसको दिमागले के देखाएको छ भन्छ भने चीनलाई ठेगान लगाइदिने अमेरिका हो। यसले ठेगान लगाइदियो भने म चाहिँ महाशक्ति भयो, मेरो दादागिरी बढ्छ एसियामा हैन। बस इन्डियन दिमागमा यति छ। यसको निम्ति अमेरिकाका अगाडि आत्मसमर्पण गर्न जे पनि गर्ने र यो कोणबाट ऊ सधैँभरि झनपछि चाहिँ अमेरिकासँग नजिक छ हैन। अब रुससँग होइन, अमेरिकासँगै नजिक छ। यो 1991 पछि सुरु भएको हो। अहिले त मोदीको पालामा आउँदा बेका लगायत का सम्झौता मात्र होइन, अस्ति चाहिँ अमेरिका गएको भ्रमणमा पनि एउटा सम्झौता के गरे भन्छ भने अमेरिकन युद्धक विमानहरूलाई मेन्टेनेन्स भन्ने शब्द राखेर मेन्टेनेन्सको बहानामा इन्डियामा ल्यान्डिङ गर्न दिने खालको सम्झौता यिनले गरे। भनेपछि अमेरिकाका युद्धक विमानहरू इन्डियामा बस्न पाउने भए त्यहाँसम्म गइसके यिनीहरू। व्यवहारमा यिनीहरू त्यहाँसम्म गए र त्यही भ्रमणको बेलामा मोदीले गरेको अर्को एग्रिमेन्ट के छ भन्छ भने जुन चिजका विरुद्धमा रुस र चीन सबैभन्दा बढी महत्त्व दिएर लडिरहेछन् त्यो चिजलाई विश्वव्यापी रूपमा चाहिँ अझ विकास गर्ने भनेर मोदीले सम्झौता गरेका छन्। त्यो हुनु के भन्छ भने पश्चिमाहरूको रुल बेस्ड वर्ल्ड अर्डर, उनका मूल्य मान्यता, पश्चिमाहरूका सिद्धान्त, उनको मूल्य मान्यतामा आधारित जो विश्व व्यवस्था हो, यसलाई चाहिँ अगाडि बढाउने सम्झौता गरेका छ। जबकि त्यसका विरुद्धमा रुस र चीनले बाँकी सारा संसारले ल बेस्ड वर्ल्ड अर्डर, संयुक्त राष्ट्र सङ्घका अन्तर्राष्ट्रिय कानुनका आधारमा मात्रै विश्व व्यवस्था चल्छ हैन। पश्चिमका 7 जना चाहिँ ठेकेदारले बनाएका सिद्धान्त र मूल्यमा दुनियाँ चल्न सक्दैन। लडाईँको सारी यति हो। अब यो लडाईँमा ऊ चाहिँ गएर अमेरिकासँग चाहिँ तपाईँको जोडिन्छ र उनकै मूल्य मान्यतालाई स्थापित गर्नुपर्छ विश्वभरि भनेर हस्ताक्षर छ। यस्तो देशलाई चाहिँ विश्वास गर्ने कसरी, यो त बुझेका छन् उनीहरूले, यो त उनले बुझेका छन्। र त्यसमा थप के भयो भन्छ भने इन्डियालाई अमेरिकनहरूले अहिले ब्रिक्स र साङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई गिजोल्ने हतियारको रूपमा प्रयोग गरिरहेछ हैन। त्यसका प्रष्ट लक्षण अहिले आए, पहिले देखे। जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको केही समय अगाडि बैठक भयो, मैले त्यो बनाइसकेको छु। त्यहाँ के भयो भन्छ भने त्यहाँ चाहिँ त्यो सङ्गठनले संस्थाको तर्फबाट डेभलपमेन्ट स्ट्र्याटेजी, विकास रणनीति भनेर 2030 लाई लक्षित गरेर एउटा चाहिँ कार्यक्रम योजना प्रस्तुत भयो हैन। त्यसमा मोदीले सही गर्न इन्कार गरे। जबकि त्यो प्रस्ताव 6 महिना अगाडि ब्रिक्स देशका एक्सपर्टहरू, विज्ञहरू बसेर ताजिकिस्तानको मा बैठक बसेर, सायद ताजिकिस्तान हो जस्तो लाग्छ मलाई, 6 महिना अगाडि बैठक बसेर त्यो साझा रूपमा सबैले फाइनल गरेको डकुमेन्ट्स हो। त्यो कुनै एउटा देशले पेश गरेको होइन, किन गृह कार्य त हुन्छ सबैको। त्यो गृह कार्यमा इन्डिया आफै सामेल भएर आफै त्यसलाई ओके गरेर हैन अनि ब्रिक्सको बैठकमा चाहिँ ल्याएको प्रस्तावमा मोदीले हस्ताक्षर गर्दैन। कारण के? त्यहाँ त उनले गरेनन्, हामी यसमा गर्दैनौँ भने। अनि इन्डियन मिडियामा के आयो, त्यहाँ चाहिँ चीन गनायो रे।
त्यो डेभलपमेन्ट चाहिँ तपाईँको विकासको प्रस्तावमा चीन गनायो हैन। चीन कहाँ गनायो तिनीहरू थाहा पाउनु इन्डियनहरू। अनि इन्डियनको दरिद्र स्तरको कुरा गर्दैछु मैले। इन्डियन कस्तो हो, जस्तो हामीसँग कहिल्यै सम्बन्ध बन्दैन उनको भन्दैछु नि मैले त, कसैसँग बन्दैन, उनको स्तरले बन्दैन हैन। विकास प्रस्तावमा चीन गनायो, कहाँ गनायो उनले केही पनि भनेनन्। तर संसारका मानिसले अनुमान के गरे भन्छ भने त्यो विकास प्रस्तावमा एक ठाउँमा एउटा चाहिँ विषय उठ्या छ। अहिले ब्रिक्सको अन्तर्गत भएका जो रोड र रेल करिडोरहरू छन्, बाटाहरू छन्, त्यसको मोडर्नाइजेसन गर्ने भन्ने कुरा छ, आधुनिकीकरण गर्ने अथवा अझ उन्नत बनाउने भन्ने कुरा छ। अब इन्डियनले के बुझ्यो भन्छ भने त्यो भनेको त बेल्ट एन्ड रोड हो, इन्डियनले त्यही बुझ्यो हैन। त्यो बेल्ट एन्ड रोड हो। जस्तो चीनदेखि लिएर इटालीको भेनिससम्म जाने जो रेल रुट बनाएको छ नि, उसले त्यही देख्यो। अथवा अब यस्तै अरू सहायक रुट पनि छ, उसले त्यही देख्यो। अनि चाहिँ उसले के भन्यो भन्छ भने त्यो विकास प्रस्तावमा हैन चिनिया शब्दहरूको गन्ध आएको देखियो हैन। त्यसैले त्यो अलिकति चीनतिर ढल्किएको भयो भन्ने यिनले कुतर्क गरे। इन्डियनले कुतर्क गरेपछि बाँकी देशहरूले सहमति गरे र अगाडि बढाए। त्यो अगाडि बढाए, इन्डिया त्यहाँबाट अलग यो हेरेका छन्। नम्बर 1 यो हेरेका छन् सबैले। दोस्रो ब्रिक्सको बैठक। अहिले ब्रिक्सको बैठकमा एउटा घटना घट्यो, दुईटा घटना घटे। जस्तो अहिले मुद्रा जारी गर्ने कुरा थियो, इन्डियाको कारणले जारी भएन हैन। अब इन्डियाले विरोध गरेर जारी भएन। उसले के बुझेको छ भन्छ भने ब्रिक्सको मुद्रा भनेको युवान हो, उसको दिमागमै त्यति छ इन्डियनको। ब्रिक्सको मुद्रा भनेको युवान हो, जबकि इन्डियनको यही दरिद्रता साफ होस् भनेर, यो दरिद्रता उनको दिमागबाट हटोस् भनेर पुटिनले 1 महिना अगाडि भनेका छन्। ब्रिक्सको मुद्राको जारी गर्ने तयारी हुँदैछ, तर त्यो ब्रिक्सको मुद्रा भनेको युआन पनि होइन, रुबल पनि होइन, प्रष्ट भाषामा भनेका छन्। त्यो इन्डियनहरूलाई आश्वस्त पारेको, किनभने इन्डिया अवरोध पार्छन् भने थाहा थियो नि त, अमेरिकाले खेलाइरहेछ भने त थाहा थियो। उनले त्यति प्रष्टीकरण दिए पनि तपाईँको इन्डियनको दिमागबाट युआन जाँदैन, किन इन्डियनको स्तरै त्यति छ हैन। त्यो अहिले अवरोध पार्यो। अहिले गृहकारी पुगेको छैन भन्यो, के भन्यो। अब अहिले चाहिँ भएका सदस्यहरूलाई अहिले चाहिँ निकाल्ने गरी उनले पनि निर्णय थोपरेनन् हैन, निर्णय गर्न सके थोपरेनन्। अब एउटा मुद्रा। दोस्रो चाहिँ ब्रिक्सको विस्तार गर्ने कुरामा पनि यथाशक्य अवरोध पार्यो इन्डियाले। गृहकारी गर्नुपर्छ, मापदण्ड बनाउनुपर्छ हैन, राम्रो छलफल हुनुपर्छ भन्ने बहाना बनाएर ब्रिक्सको विस्तारै गर्न नदिने योजनामा थियो इन्डिया। किन इन्डियनको दिमागमा के पर्यो भन्छ भने अब जति थपिने लाइनमा छन् नि सब चीन परस्त छन्। अब चीनसँग कारोबार देखेपछि उसले चीन परस्त, उसको दिमागै त्यति छ। किन इन्डियन चाहिँ फरेन पोलिसी भनेको एन्टी चाइनिज र एन्टी मुस्लिम हैन। त्यस कारण जस्तो इरानसँग चीनको नजिक सम्बन्ध भयो, अहिले थपिएका मध्ये इरानसँग चीनको नजिक सम्बन्ध, साउदी उल्टिएर चीनसँगै गएको छ, युएई चीनसँगै छ। अब मिस्र अहिले पछिल्लो कालमा रुससँग अत्यधिक नजिक, चीनसँग नजिक छ। अब दक्षिण अमेरिकाको कुरो छर्देऊ, अर्जेन्टिना थप्यो, त्यससँग इन्डियाको चाहिँ सासाइनु केही पनि छैन। र अरू जो लाइनमा छन् तिनी पनि किन, चीन त व्यापारिक देश हो बाबा, यत्रो कारोबार छ, यत्रो अर्थतन्त्र छ हैन, सारा संसारलाई चाहिँ तपाईँको चाहिँ सम्बन्धमा राखेको छ। उसको त किन चाहिँ थप्पिने मात्रै किन, नथेप्पिने र निवेदन नदिया देशहरू पनि चीनसँगै नजिक छन्। व्यापारिक कारोबारको हिसाबले इन्डियनलाई पत्दैन, इन्डियनलाई पखाला लाग्छ। किन लाग्छ भन्छ भने त्यो चीन मात्रै देख्छ त्यहाँ हैन। यो देशसँग पनि चीनसँग कारोबार बढी छ, त्यससँग पनि चीनसँग बढी छ। चीनसँग बढी आउनाले यो बैठकमा भोलि ब्रिक्सभित्र चीनसँगै नजिक हुन्छन्, म त सिद्धे, म त एक हुन्छ। अनि अहिले के गर्यो भन्छ भने इन्डियाले ब्रिक्समा सदस्य विस्तार गर्ने बडो मुस्किलले भएको छ, जबरजस्ती। अहिले इन्डियाले पुरै रोक्न खोजिरहेको थियो हैन, इन्डियाले कसैको प्रस्ताव राखेन रिसले हैन। र 5वटा देशमध्ये 4वटा देशले प्रस्ताव राखे, इन्डिया बाहेक। इन्डिया अलग भयो। रुसले ब्रिक्सको प्रस्ताव राख्यो, किन यो त आपसमा सल्लाह गरेर प्रस्ताव राख्ने हो, मन परिराख्ने त होइन, पहिले सल्लाह हुन्छ। अनि त्यहाँ भएका सबै सदस्य राष्ट्रहरूले प्रस्तावक बनेपछि राम्रो हुन्छ एउटा हैन, त्यो सामूहिकताको प्रतिनिधित्व हुन्छ भन्ने कुरा। अनि रुसले मिस्रको प्रस्ताव राख्यो, दक्षिण अफ्रिकाले इथियोपियाको प्रस्ताव राख्यो, ब्राजिलले अर्जेन्टिनाको प्रस्ताव राख्यो, चीनले चाहिँ तपाईँको साउदी, युएई र इरानको प्रस्ताव राख्यो। इन्डियाले कसैको प्रस्ताव राखेन। यो घिनलाग्दो अनुहार त्यहाँ देखे।
किन इन्डिया कसैले ल्याउन चाहन्न, किन इन्डियनसँग कोही पनि छैन। व्यापारिक कारोबारमा पनि त होइन जसरी चाहिँ परस्पर निर्भरता छ नि चीनसँग, त्यो हैसियत त इन्डियाको त छैन। कहाँ चाहिँ तपाईँको अब 22-25 ट्रिलियन डलरको चाहिँ जीडीपी भएको देश र तपाईँको 3 ट्रिलियन चाहिँ तपाईँको ऊ भएको देश, आकाश पातालै अन्तर छ। अब तर इन्डियनमा रिस मात्रै छ होइन, रिस मात्रै छ, कुण्ठा मात्रै छ अर्काको, अनि ईर्ष्या मात्रै छ होइन। न भिजन, न दिमाग, न सोच, न प्लानिङ होइन, कुनै प्लानिङ पनि छैन, प्रस्ताव पनि छैन। जस्तो त्यही ब्रिक्सलाई होइन, अथवा चाहिँ तपाईँको ल भन्नुहोस् न साउथ चाइना के अरे चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा त्यो प्रस्तावमा पेश सही गरेन त उसले के भन्न सक्थ्यो भन्छ भने यसलाई यसरी सुधारौँ त भन्न सक्थ्यो नि होइन। हामीलाई यो चिज मन परेन होइन, यहाँ चाहिँ करेक्सन गरौँ भने भए उनले गर्थे होइन, तर त्यो थिएन, त्यहाँ केही चाहिँ गलत थिएन, सुधार्नु पनि कुरै केही थिएन। त्यहाँ त चीनको रिस थियो, चीनको रिस थियो। पुराना कोरिडोरहरूलाई, सडक कोरिडोर, रेल कोरिडोरहरूलाई मोडर्नाइजेसन गर्ने भन्ने कुरा थियो, त्यो भनेको त बिआरआईको रोड हो, उसले त्यति बुझ्यो बस। कहाँ करेक्सन गर्नु थिए होइन, त्यस कारण उसले सही नै गरेन। यस्तो चाहिँ तपाईँको निकृष्ट तल्लो स्तरको सोच भएको मान्छे हो इन्डियन। अब चाहिँ त्यही कारणले अब मैले अहिले चाहिँ G20मा जानुभन्दा अगाडि भन्छु, चीनले एउटा नक्सा जारी गर्यो G20 को बैठकको पूर्व सन्ध्यामा। यो धेरै महत्त्वपूर्ण छ। पूर्व सन्ध्यामा नक्सा जारी गर्यो र लद्दाख र चाहिँ तपाईँको अरुणाचललाई चीनमा मिलाएर। मलाई लाग्छ यो चाहिँ चीनको जबरजस्त चुनौती हो, यो सामान्य खालको होइन होइन। अघिपछि जो हामीले विवाद सुन्थ्यौँ नि त्यो स्तरको यो छैन होइन। मैले किन जोड्दैछु, नक्सा जारी भयो, पुटिन र चीनको अनुपस्थितिको निर्णय भयो। यो दुईटा चिजलाई राम्रोसँग चाहिँ उ गरौँ हामीले होइन। एउटा पुटिन र चीन दुवै अनुपस्थित हुने निर्णय गरे र पूर्व सन्ध्यामा त्यसको लगत्तै नक्सा जारी भयो। पृष्ठभूमि कहाँ जोडिएको छ, ब्रिक्स र एससीओको बैठक छ जहाँ इन्डियाले अवरोध मात्रै पारेको छ र उसले आफ्नो तर्फबाट कुनै पनि प्रस्ताव पेश गरेको छैन, कुनै पनि निर्णयमा सहभागिता देखाएको छैन, इच्छा माने उत्सुकता देखाएको छैन। यो पृष्ठभूमिमा तपाईँको G7 को बैठक बहिष्कार गरेका छन्, नक्सा आएको छ नम्बर 1। तर अब यो चाहिँ यो तात्कालिक र अहिले भर्खरै भएको घटना हो, म त्यसरी बुझ्दैन र बुझ्नुहुन्न, किन यसको पृष्ठभूमि लामो छ। इन्डिया काम लाग्ने चाहिँ मान्छे भएको देश होइन, यो पश्चिमाहरूको टट्टु नै हो होइन, गुलामै हो होइन, मानसिक रूपमा राज्य प्रणालीको सबै हिसाबले गुलामै हो भन्नेमा बाँकी दुनियाँ जगत स्पष्ट छ, जो पश्चिमाको रुल बेस्ड नाराको विरुद्धमा उठेको छ। अफ्रिका, ल्याटिन अमेरिका, एसिया, रुस, चीन सबै देशहरू। किनभने चाहिँ अमेरिकामा गएर रुल बेस्ड वर्ल्ड अर्डरलाई अझ चाहिँ विकास गर्नुपर्छ भन्ने सही गर्ने मान्छेको स्तर के हो भन्ने त देखे सबैले। अब अलि पहिलेदेखि इन्डियालाई बिस्तारै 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 किनारा लगाउने कोसिसमा रुस पनि छ, चीनको नक्सा पनि त्यही हो। र यिनीहरू कहाँ पुगे भन्छ भने धकेल्न भएन, कारबाही गर्न भएन, यस्तो वातावरण बनाइदिने कि इन्डिया निस्कियोस्, यहाँबाट इन्डिया निस्कियोस्। किन विश्वको भूराजनीति वारपारमा आइसक्यो, अब वारपारमै आइसक्यो होइन। जस्तो म तपाईँहरूलाई पछिल्लो घटना आन्छु, रुसले सर्मत 2 जसलाई उनले शैतान 2 भन्छन्, त्यो मिसाइल चाहिँ तपाईँको सेनामा सामेल गर्नु एक्टिभेसन भयो, अब काममा गयो। र त्यो मिसाइल कस्तो हो भन्छ भने आवाजभन्दा चाहिँ तपाईँको 37 गुणा तीव्र भएको, कसैले 27 कसैले 37 भनेका छन्, भन्दा बढी चाहिँ स्पिड भएको र 750 चाहिँ तपाईँको किलोटन परमाणु विस्फोट गर्न सक्ने। हिरोसिमा र नागासाकीमा अमेरिकाले पड्काएका दुईटा बमको एउटाको 15 एउटाको 21 तो जम्मा 36 हो। यो मिसाइलको क्षमता 750 किलोटन ऊर्जा विस्फोट गर्न सक्छ। र अहिले पश्चिमा मिडियाले, रसियन मिडियाहरूले, रुसले त पोहोरदेखि भन्दै आएको हो, के भनिरहेका छन्, एउटै सर्मत मिसाइल त्यो पनडुब्बीबाट प्रहार गर्ने हो भने त्यसले ल्याउने सुनामीले 1500 फिट अग्लो एउटा लहर, तपाईँको पानीको लहर चाहिँ छाल उछाल्छ र ती सिङ्गो बेलायतलाई डुबाइदिन्छ, एउटै मिसाइलले डुबाइदिन्छ। लन्डन त तपाईँको नामो निशान केही पनि रहन्न। यो पश्चिमा मिडियामा पनि भर्खरै आइरहेको छ। त्यसलाई चाहिँ तपाईँको उसले एक्टिभेट गर्यो, रुसले एक्टिभेट गर्यो र विश्वको भूराजनीतिक लडाइँ धेरै माथिको हाइटमा गइसकेको छ। र यो लडाइँमा होइन अब एउटा चाहिँ ठुलो महायुद्धको दिशातिर दुनियाँ गइसकेको छ। अनि यस्ता दरिद्रहरूको पछि लागेर यिनलाई चाहिँ तपाईँको वरिपरि राख्ने नाममा कोही पनि डुब्न चाहन्न।
सबैले बाटो क्लियर गर्न खोजिरहेछ। अहिले G7 को बैठकमा झट्का इन्डियाले त्यहाँ खाइरहेछ र यो असफल हुने भयो। अब यही पृष्ठभूमिलाई हेरेर अलि पहिलेदेखि हेरेर जस्तो रुसले पनि विस्तारै गरिरहेछ। रुसले अलि पहिले के गर्यो भन्छ भने जो पाकिस्तानलाई खिल्ली उडाउँथ्यो इन्डियाका मिडिया हेर्ने हो भने पाकिस्तान भिखारी, पाकिस्तान चाहिँ भिखारी हैन, रुससँग चाहिँ ङिङ गर्यो, रोयो, रुसले तेल दिएन हैन, इन्डियालाई आधा मूल्यमा दिइरहेछ हैन, बकवास, इन्डियनहरूको बकवास। अनि रुसले के गर्यो भन्छ भने पाकिस्तानसँग एउटा पाइपलाइन बनाउने, स्थायी तेल र ग्यासको निम्ति पाइपलाइन बनाउने र त्यो तेल रिफाइन गर्न, शुद्धिकरण गर्नको निम्ति पाकिस्तानमा प्लान्टहरू पनि चाहिँ जडान गर्ने एउटा सम्झौता गरेपछि इन्डियनहरूमाथि नराम्रोसँग चाहिँ तपाईँको मार परेको छ। उनीहरू तिल मिलेका छन्। अब त्यो मात्रै हैन, अहिले भर्खरै रुसले अर्को निर्णय गर्यो। रुसको तेल कम्पनीले के निर्णय गर्यो भन्छ भने अहिलेसम्म इन्डियालाई उपलब्ध गराउँदै आएको, आधा मूल्यमा उपलब्ध गराउँदै आएको तेल अब 4% छुटमा मात्रै दिने हैन। अब यो 4% छुटमा दिने निर्णयपछि इन्डियनहरूको तेल आयात लगभग बन्दै भइसकेको छ हैन। किन इन्डियनहरू कहाँ रोइरहेछन् भन्छ भने यो 4% छुटले त जस्तो जहाजहरू जो तेल ओसार पसार गर्छन् उनको इन्स्योरेन्स बिमाको मूल्य 19% बढेको छ रे, अनि ढुवानी भाडा 11% बढेको छ हैन। अब त्यो दुईटा बढोत्तरी हेर्ने हो भने 4% छुटले त नाफा पनि हुँदैन, घाटामै जान्छ। इन्डियाले के गरेको थियो भन्छ भने आधा मूल्यमा ल्याउने, आफू रिफाइन गर्ने, युरोपमा महँगो मूल्यमा बेच्ने र मालामाल हुने। त्यसको निम्ति रुस उभिरहेको थियो। रुसले मुख बन्द गरिदिएको छ। रुसले यसका मुख बन्द गरिदिएको छ किन यसका क्रियाकलाप हेरिकन। मैले भने नि साङ्घाई कोअपरेसन बैठकमा यसको भूमिका हेरेँ, ब्रिक्सको बैठकमा यसको भूमिका हेरेँ, अमेरिकासँग यसका चाहिँ सम्बन्धका सबै चरित्र हेरेँ, क्रियाकलाप हेरेँ, क्वाड भनेको छ त्यसैसँग बसिया छ हैन। अनि चाहिँ तपाईँको चीनलाई घेर्ने भन्छ, इन्डो पेसिफिक भन्छ, उनीसँग बस्छ अनि अति गर्न थाले इन्डियनहरूले। त्यसकारणले गर्दाखेरि यो ब्रिक्सको बैठक इन्डियनको निम्ति एउटा ठाडो चेतावनी हो। मेरो निष्कर्ष चीन र रुसको तर्फबाट दिएको ठाडो चेतावनी हो। अब G20 यस्ता संस्थाहरू असफल हुने त आफ्नो ठाउँमा छ, असफल होलान्, भत्केलान्, अरू नयाँ कसैका बन्लान्, त्यो ठुलो मसाला भएन। तर इन्डियनहरू एउटा ठुलो भुरान्ती जोखिममा अब चाहिँ गए। नक्साले त्यो कुरो साबित गर्यो। नक्सा न्यू हो, मैले बुझेको नक्सा न्यू हो हैन, बढी गरिस् भने देखाइदिन्छु भन्ने उसको चेतावनी हो र त्यो G20 को बैठक मार्फत चाहिँ सतहमा पोखेको छ र अब यसको जबरजस्त चाहिँ तपाईको असर पर्छ नेपालमा, जबरजस्त असर पर्छ। किन भन्छ भने इन्डिया त अन्तर्राष्ट्रिय भूराजनीतिमा त कुनै भूमिका भएको देशै होइन, कसैले गन्दै गर्दैन, टेर्दैन। अब मलाई राष्ट्रपति एयरपोर्टमा लिन आएन भने जहाजबाट ननिस्किने मान्छेको अन्तर्राष्ट्रिय भूमिका के हुन्छ, कसले चाहिँ त्यस्ता मान्छे माथि विश्वास गर्छ, उनको स्तर हेरिकन भने इन्डियनहरूको अन्तर्राष्ट्रिय केही छैन। तर सबैले उचाल्या छन् हैन, उचाल्या छन्। वाह वाह इन्डिया ठुलो देश, ठुलो सेना, ठुलो इकोनोमी, अर्थतन्त्र, ठुलो भूगोल हैन, इन्डियाको महत्त्वपूर्ण भूमिका छ। तर बेकुफ कसरी बनाइरहेछन् इन्डियनलाई, बेकुफ कसरी, किन इन्डियनले त्यही चाहन्छ, स्तरै त्यही छ। एउटा उसलाई हदैसम्मको बेकुफ जस्तो मोदीको अमेरिका भ्रमणमा वर्ल्ड अर्डर चाहिँ को मुद्दामा सही गराए, अनि चाहिँ अमेरिकन फाइटर जेटहरू चाहिँ तपाईँको इन्डियन भूमिमा ल्यान्डिङ गर्न दिने सम्झौता गराए। त्यतिको निम्ति चाहिँ तपाईँको अमेरिकनहरूले त्यो तपाईँ हेर्नुभयो भने भिडियो, त्यो मोदीले जो सम्बोधन गर्यो उनको काङ्ग्रेसलाई टेबल ठटाएर मोदी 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 कुहिरेहरू मोदी मोदी, किन यस्तै क्षुद्र हो, दरिद्र हो, यस्तै दङ्ग पर्छ भने उनले त बुझेका छन् नि। इन्डियामा त देखाएको छन् नि, यिनका मिडिया देखाएका छन् हैन, यिनका जय जयकार देखाएका छन् दासहरूका। अनि उनले के उनलाई त काम गराउने तरिका मोदी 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 गर्दै मोदी मक्ख हुन्छ, बस उसलाई खुसी गराउने तरिका त्यही हो। मोदी मोदी गरेर लगेर जाग्दे, सम्झौतामा जाग्दे। यो स्तर पनि दुनियाँले हेरिरहेछ, सबै देखिरहेछ हैन। उनलाई मोदी मोदी जय जयकार गर्दै केही पनि चाहिने, सबैतिर सही धस्दिने, भोलि के हुन्छ भने यिनले बुझ्दैनन्। यो सबै चिज हेरेको छ दुनियाँले हैन। जस्तो दक्षिण अफ्रिका पनि लज्जित भयो नि त, राष्ट्रपति एउटा देशको प्रधानमन्त्री जहाजबाट निस्कन्न भन्छ। मलाई स्वागत गर्न चाहिँ ठुलो मान्छे पठाइनु भने जहाजबाट निस्कन्न भन्छ, मान्छे त लज्जित त भयो हैन। जस्तो कसैलाई पठाएको छैन बाबा, सीको राजकीय भ्रमण हो, बाँकी कसैलाई पठाएको छैन, त्यो कुरो पनि इन्डियन बुझ्दैन। लाज त भयो, रामाफोसालाई लाज त भयो, उनले राष्ट्रपति पठाइदिए, गर्ने के त। अब यो इन्डियन कति दिन काम लाग्छ भन्ने छ सबैको अगाडि, पश्चिमाहरू अगाडि पनि त्यही हो र चीन र उसका अगाडि पनि यो जात कति दिन काम लाग्ने हो, काम लाग्दैन। त्यसकारणले
युज गर्ने हैन, एकअर्काका विरुद्धमा चाहिँ प्रयोग नहोस् भनेर प्रयोग सबैले गर्ने, तर प्रयोगको पनि लिमिटेसन हुन्छ, सीमा हुन्छ। त्यो सीमा के हो भन्छ भने विश्व भूराजनीतिले यस्तो चिज चाहिँ तपाईको खेल्ने र खेलाउने ठाउँ दिदासम्म गर्ने हो। अब त्यसको सीमा सक्यो भने चाहिँ त्यहाँबाट जोगिने हो। चीन र रुस जोगिने बाटोमा गए, किनभने लडाइँ एकदम चाहिँ क्लाइमेक्ससम्म गइसक्यो, गुणात्मक रूपमा एकदमै नयाँ फड्कोमा गइसकेको छ हैन। यो बाहिर मान्छेले नदेखा मात्रै हो हैन। यो त के हो भन्छ भने उही नाइजरमा सैन्य विद्रोह, नाइजर र चाहिँ गाबोनमा सैन्य विद्रोह हुनुभन्दा अघिल्लो दिनसम्म देश त कस्तो शान्त ठिकठाक छ भने जस्तो हैन, संसार ठिकठाक छ। भोलि र पर्सि वा निकोर्सि कहाँनिरबाट चाहिँ परमाणु चाहिँ बमहरू पड्किन सुरु हुन्छ कसैले भन्न सक्ने अवस्था छैन। त्यसैले सबैलाई आफ्नो शक्ति कङ्क्रिट गर्नुपर्ने बाध्यता विश्वको भूराजनीतिले चाहिँ सिर्जना गरेको छ। त्यही दिशातिरको एउटा कदम हो G20 बैठकमा पुटिन र चाहिँ सीको अनुपस्थिति। त्यो भनेको इन्डियालाई दिएको झट्का हो, किन आयोजक त ऊ हो, आयोजक हो भनेपछि इन्डिया असफल त भयो नि। अब असफल त भयो, त असफल भइसकेपछि ऊ सागिर्नी भयो, उसको औकात देखाइदिने रणनीति हो, बस यति रणनीति हो। यसले नेपालको भूराजनीतिमा गम्भीर अब झट्का दिन्छ, गम्भीर प्रभाव पनि पार्छ। यसप्रति हामी होसियार र अत्यन्तै सजग भएर यिनी सबै घटनालाई निहाल्न र हेर्न एकदमै जरुरी छ।